गाइस जो चाहिँ आज फापरको ढिँडो रोटी बनाउन गइरहेको छु। सुरुमा चाहिँ यसलाई मज्जाले धुएँ, धुएपछि चाहिँ यसलाई मैले भुट्न गइरहेको छु। यो चाहिँ धुँदै गरेको अवस्था हो। तपाईँहरूलाई म सबै देखाउँछु ल, यो फापरको ढिँडो र रोटी कसरी बनाउने भनेर। एकदमै सफा बनाएँ, धोएर धुएँ सबै सफा गरेँ, केलाएर अनि राम्रो भएको छ। गाइस यो चाहिँ अब भुट्दैछु फापरको रोटी र ढिँडो बनाउनको लागि। यो चाहिँ भुट्दैछु फापर, एकदमै धेरै फलेको थियो यसपालि बारीमा, साथीभाइहरूलाई बाँडेर सकेर पनि धेरै भएर उब्रिएर, अनि यो चाहिँ फलेको थियो, एकदमै धेरै फलेको छ। अनि ढिँडो र फापर बनाउन आँटेको, यो चाहिँ मेरो आफ्नै बारीको है भाइ, आफ्नै बारीमा फलेको कहाँ भन्नुहुन्छ भने नेपालमा होइन, फेरि नेपालको लिलीमा यम्खामा होइन, लिलीमामा फलेको फापर होइन, यो चाहिँ युकेमा फलेको फापर है साथीहरू। फेरि यो तपाईँहरूलाई ढिँडो रोटी बनाउनु सिकाउनुको लागि मैले यहाँनिर भुट्दैछु। म चाहिँ भुटेर बनाउँदैछु, पहिला सुरुमा मजाले सफा पानीमा धोएँ, त्यसपछि चाहिँ यहाँ भुट्दैछु फापर चाहिँ भाइ। यो भुटेर अनि यो मजाले सफा गरेको फापर चाहिँ अब टक्क ढिँडो रोटी बनाउँदा यति दामी हुन्छ, हेर्नुहोस् है गाइज। यो चाहिँ फापर हो, यो चाहिँ मैले फापरलाई धोएर चाहिँ यसरी भुटेर अब यो तयारी भइसकेको छ। यसलाई चाहिँ अब मैले ब्लान्ड गर्न लागि रेडी बनाइरहेको छु। यो कस्तो हुन्छ, मैले पनि पहिलोचोटि यो फापरको यसरी ढिँडो बनाउन आँटेको अनि फापरको रोटी बनाउन आँटेको भुटेर, यो फोहोर अलिक हुन्छ भनेर मैले चाहिँ धोएर अनि त्यसपछि भुटेको। तर यो भुटेर बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन, यसपालि चाहिँ यसको टेस्ट म कस्तो हुन्छ तपाईँहरूलाई भन्छु नि है। यो खाएपछि चाहिँ यस्तो हुँदो रहेछ यसको टेस्ट भनेर हेर्दै जानु होला भिडियोमा है। म तपाईँहरूलाई सबै वृत्तान्त भन्नेछु, यो फापरको रोटी कस्तो चाहिँ हुँदो रहेछ, ढिँडो कस्तो हुँदो रहेछ भुटेर बनाएको। गाइस यो चाहिँ अब भुटेर सबै भुटेँ अनि भुटेर चाहिँ अब यो ब्लान्ड गर्न आँटेको है। यो चाहिँ अब ब्लान्ड गर्नलाई रेडी भएको छ है। यो चाहिँ अब कस्तो हुँदो रहेछ भुटेको फापरको ढिँडो र रोटी चाहिँ म तपाईँहरूलाई बताउँछु, यो खाएर अनि चाखेपछि बनाएपछि कस्तो चाहिँ हुँदो रहेछ। गाइस यो चाहिँ तात तातै ल फापरको ढिँडो बनाउँदैछु। फापरको ढिँडोमा, फापरको ढिँडो मात्रै छैन यहाँनिर चाहिँ, यसमा चाहिँ मकैको चामल अनि चामल धानकै चामल पनि मिसाएँ, अनि पिठो गहुँको पिठो, अनि त्यसपछि फापरको पिठो लाएर सबै कुरा लाएर बनाउँदैछु। यहाँ तात तातै चाहिँ बाफाउँदैछ, यो अझै रेडी भइसकेको छैन, बनाउँदैछु अब यसलाई कम्तीमा पनि 15-20 मिनट जति चाहिँ यसलाई सानो ग्यासमा लाएर छोप्ने अनि मजाले भरे पाक्छ अनि चाहिँ खाने है गाइस। सुपसँग झट्ट सुप पनि बनाउँदैछु अर्कोतिर, यतातिर चाहिँ यो ढिँडो बनाउँदैछु गाइस है। ढिँडो खानुहुन्छ भने आउनुहोस् है, फापरको ढिँडो, तर यो मिसाएर फापरको मात्रै नभएर सबै खालको मिक्स ढिँडो बनाएको छु। तर हेर्दा चाहिँ साह्रै नराम्रो देख्यो फापरको पिठो भएकोले गर्दाखेरि गाइस, यस्तो छ है। यो पिठो जति सबै मिसाएर यहाँ बनाएको है गाइस, मिठो खाले हुन्छ कि भनेर यो पहिलोचोटि मैले पनि फापरको ढिँडो बनाउँदैछु। त्योभन्दा अगाडि त फापरको ढिँडो खाएको थिएन, यसपालि चाहिँ यो पहिलोचोटि फापरको ढिँडोलाई गाइस तात ताती बाफाउँदैछ। अब अझै यसलाई 15-20 मिनट जति चाहिँ ओछ्याउनु के भन्छ ओथ्याउनुपर्छ, स्टिम गर्नुपर्छ, अनि त्यसपछि मात्रै सुपसँग खाने। यता सुप चाहिँ यहाँ अर्कोमा हुँदैछ, चट्टै यहाँ सुप हुँदैछ है गाइस। फापरको पिठो चाहिँ त्यतिकै खाँदाखेरि चाहिँ मिठो हुँदैन रहेछ, ढिँडो सबै कुरा मिसाएर खाँदाखेरि चाहिँ राम्रै हुने रहेछ। अनि सुप राम्रो चाहिन्छ, मासुको सुपहरू एकदम मिठो खालको बनाएर बाकुलो सुप बनाएर चाहिँ खाँदाखेरि चाहिँ मिठो हुने रहेछ, नत्र चाहिँ फापरको पिठो मात्रै चाहिँ मिठो हुँदैन रहेछ है गाइस, मैले यो अनुभव गरेँ।